आमा के भन्छन् ज्वाइँलाई गाउँतिर चाहिँ तपाईँ बस्नु भएको ठाउँतिर? हाई हाई कृष्ण गणल कस्ता हुन् धर्मात्मी, सबै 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 बिमारीहरूलाई कति दयाका रहेका छन् सबैको, सबैलाई दया भएछ, बिमारीलाई पनि सबलाई सन्च बनाउनु भएछ, कति कति पैसा बाँड्नु भएछ भनिराख्छन् सब। यस्तो जय पाउँदा कतिको भाग्यमानी सम्झिनुहुन्छ आमा? धेरै भाग्यमानी। कति वर्ष पुग्नुभयो आमा? त 85 वर्ष। ज्वाइँलाई सधैँ टिभीमा देखेको ज्वाइँ र छोरीसँगै बसेर आज सुटिङमा आउनु भएको छ, कस्तो भइरहेछ? बहुत राम्रो। भन्दा पहिला यो गीतको एउटा टुक्का सुनौँ न। म त दिनभरि कामबाट आएँ, यहाँ दिनभरि नाच्नु भएको छ, यो अचार तिलैको होइन यो गीत? एकचोटि सुनौँ त। मम्मीलाई कतिको माया गर्नुहुन्छ भाउजू? तपाईँले भन्दिनु भयो मम्मीलाई नै सो कतिको माया गर्नुहुन्छ प्रतिमा भाउजूले? बहुत माया गर्छिन् छोरीले। कति कतिवटा छोरी हो तपाईँको? छोरी 7 बहिनी। 7 बहिनी। छोरा कतिवटा? छोरा 6 भाइ हुन्, 2 मरे, 4 भाइ छन्। यो छोरी पनि छोरै जस्तै हो, योसित 5 भाइ। 5 भाइ छोरा। कृष्ण गणेशले एकजना त 6 छोरा भयो नि होइन? 6 छोरा। आमालाई म धेरै माया गर्छु, उहाँले धेरै माया गर्नुहुन्छ, धेरै आशीर्वाद दिनुहुन्छ। सायद यति माया संसारमा कसैले दिन्नन् होला जस्तो लाग्छ, दिन पनि मिल्दैन, त्यति धेरै माया गर्नुहुन्छ मलाई। अब कति वर्ष बाँच्ने मन छ अझै भन्नु न? अब आँखा कम भए, आँखा देख्ने भए त अझ 10 वर्ष बाँच्ने मन थियो। अब जहिले उपचार गर्ने होला नि त आमालाई? आँखा देख्ने भए त 10 वर्ष बाँच्ने थियो। जहिले आँखा खोलिदिन्छु भनेर आउनु भयो? डाक्टर साहबले हुन्छ भने त छिनभरमै भइहाल्छ नि, कुनै समस्या भएन हुन्छ। कृष्ण बजगाईले गर्ने कामहरू, उहाँ कहिले पनि अब रिसाउनु हुन्न नि विशेषतः होइन, उहाँको नरिसाउने शैलीलाई तपाईँले कसरी लिनुहुन्छ? उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ होइन, कोहीसँग पनि रिसाउने, कसैको अब चासो लिएर त्यो नराम्रो बन्ने गर्नुहुन्न होइन। उहाँको स्वर पनि मिठो छ र बिरामीको दुःखी पीडितको गीत चाहिँ एकैछिनमा बनाउन सक्नुहुन्छ उहाँले लयसहित होइन, त्यो चाहिँ खुबी म एकदमै धेरै मान्छु, उहाँलाई सम्मान गर्छु होइन। हे भन्दिन म यो प्रेम छोड्छ, कहिले काहीँ रिसाउँछौ मन टुट्छ। हे तिमी राजा बाँचुन्जेल मेरो दिलैको, हाम्रो माया भन्दिन छोड्छ, कहिले कसो रिसाउँछौ मन टुट्छ। अब यिनीहरू कल्पना बहिनी नै त्यहाँ प्रतिस्पर्धामा सबै जानुभएको छ भाइ बहिनीहरू होइन, दोहोरी च्याम्पियन राम्रो हो। अब मैले त नुढाँटेर भन्दा मैले त्यति अब म स्वागत छ सम्पूर्ण टिमलाई, धन्यवाद। आज कृष्ण बजगाईको गीत सुटिङ होइन? आज म असाध्यै भाग्यमानी ठानेकी छु। हाम्रो अग्रज आदरणीय दाई कृष्ण कणेल दाई हुनुहुन्छ, त्यसै गरी आदरणीय दिदी प्रतिमा कणेल हुनुहुन्छ, उहाँले धेरै धेरै ठाउँमा सिकाउनुहुन्छ। म जब अहिले यो गीत मेरो आफ्नै रचनामा सिर्जना भयो, उहाँहरूको धेरै देन रहेको छ यसमा। स्टुडियोमा इन्द्रणी स्टुडियोमा पनि हामीले गीत गाइरहँदा प्रायः मैले त्यसरी उच्छृङ्खल त गाउँदैन, तैपनि दिदी आइरहँदा झनै डर लाग्छ, त्यस्तो शब्द फुत्किन्छ कि भन्ने छेउमा भयो भने गाउने शब्द झनै अझै सुधारिएर आउँछ। आभारी छु आदरणीय दिदी प्रतिमा कणेल, त्यसै गरी हाम्रो दिदी भाउजू हुनुहुन्छ मनिषा घिमिरे हुनुहुन्छ, आज दिनभरि हामीसँगै भएर साथ दिनुभयो, यहाँहरूप्रति धेरै आभारी छु म। यतापट्टि हाम्रो मनिषा कटुवाल दिदी पनि हुनुहुन्छ, सबै सबैजना हुनुहुन्छ, त्यसै गरी दोहोरी क्षेत्रमा सबैले सुचाउनु भएको चिनिएको अनुहार कल्पना दाहाल पनि आज यसरी मैले सहभागी हुनुहुन्छ भन्ने मलाई लागेको थिएन, संयोगवश आज हामी सबै एकै ठाउँमा हुन पायौँ, खुसी लागेको छ। कल्पना अब तपाईँ पनि जोडिनु भएको छ यो गीतमा,
कृष्ण बजागाईसँग सँगै बसेर रमाइलो गर्नु र यो दिनभरि ताली बजाएर बस्नुमा कतिको फरक हुँदो रहेछ? म इन्द्रिणीसँग होइन हिँड्दा अब बस्दाखेरि झन् धेरै आनन्द आउँछ होइन, भएको पीर व्यथाहरू सबै भुलिन्छ इन्द्रिणी आउँदाखेरि होइन। त्यसैमाथि मलाई कृष्ण बजगाई दिदीको धेरै माया लाग्छ, उहाँको गीतमा आएर सहभागी भएर होइन उहाँको छेउमा ताली बजाएर बस्न पाउँदा पनि धेरै खुसी लाग्छ र इन्द्रिणीको धेरै माया छ अनि कृष्ण कणेल दाई भाउजू सबैजनालाई सम्मान छ अनि एकदमै धेरै राम्रो गीत निकाल्नु भएको छ हाम्रो कृष्ण बजगाई दिदीले, सफलताको धेरै धेरै शुभकामना छ। गीत चल्ने खालको छ, स्टेज एकदमै जम्ने हुन्छ, ट्र्याक दिनुभयो भने त आज दिनैभरि पनि सकभर केही शब्द त याद पनि गरिसक्नु भएको छ होला कल्पना बहिनीले, घाँटी सुकाइ सुकाइ गाउनु भएको थियो। त्यसै गरी म सम्झिन चाहन्छु यति बेला इन्डियामा रहेर हामीलाई यति धेरै साथ दिनुभयो, पहिले पनि इन्द्रिणीको श्रृङ्खलामा आएर उहाँले गीत पनि गाइसक्नु भएको छ, हाम्रो प्यारो दिदी हुनुहुन्छ, भावना साई हुनुहुन्छ, उहाँले यो ल है यो गीत गर्नु पऱ्यो भन्ने हौसला प्रेरणा दिनुभयो। मैले यो गीत लेखिसकेपछि मैले आदरणीय दाई कृष्ण कणेल दाईलाई मैले सबै शब्द देखाएँ पनि, दाई यिनी शब्दहरू मैले गीत बनाउँदैछु कस्तो छ भनेर सुरुदेखि अन्तिमसम्म दाईले शब्द हेरिदिनु भयो, दाईप्रति धेरै धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो गीतमा आधा लगानी भावना साईको रहेको छ भने आधा लगानी यहाँ छेउमै हुनुहुन्छ, यही गीतकै गायक हुनुहुन्छ कृष्ण प्रसाद कृष्ण कुमार साई हुनुहुन्छ, उहाँ दैलेख हुनुहुन्छ, केही कुरा उहाँले पनि भन्नुहुनेछ अहिले। के भन्नुहुन्छ? धन्यवाद। सर्वप्रथम त म आज धेरै गर्व फिल गर्छु किनभने मेरो सबै अग्रजहरू हुनुहुन्छ आज, सो एकदमै खुसी लागेको छ। मेरो गीत भन्दा पनि हाम्रो गीत छ एउटा सुटिङ भइसकेको छ, अब केही समयपछि आउनेछ होइन, प्रतीक्षा गर्नु होला भन्नु, प्रतीक्षा गर्नु होला, माया गरिदिनु होला। ओके कमलाजी, अब तपाईँ दिदीसँग आज गीत गाउँदै हुनुहुन्छ, मलाई एकदम खुसी लागेको छ आफूभन्दा धेरै अग्रज व्यक्तित्वसँगै हुन पाउँदा, म भाग्यमानी ठानेकी छु। हाम्रो आदरणीय गुरु कृष्ण कणेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो गीतलाई उहाँले सल्लाह सुझाव गराएर हजुरहरूले सबैले मार्फत म गाउन पाएकी छु, खुसी छु धेरै। ओके अब कल्पना र कृष्ण दाई अनि सँगै भाउजूसँग केचोटि जान्छु, सबभन्दा पहिला यो गीतको एउटा टुक्का सुनौँ न, म त दिनभरि कामबाट आएँ, यहाँ दिनभरि नाच्नु भएको छ, यो अचार तिलैको होइन यो गीत, एकचोटि सुनौँ त सँगै कल्पनाले पनि है त, हामी समर्गमा सँगसँगै गाउनेछौँ। यो गीतमा आवाज रहेको छ सुमधुर स्वरका धनी आदरणीय दाई हाम्रो इन्द्रिणीकै वाद्यवादक हार्मोनियम बजाएर सधैँ तपाईँहरूले हेरिराख्नु भएको व्यक्ति हुनुहुन्छ, उहाँले पनि गाउनुभएको छ, खगेन्द्र विश्वकर्मा उहाँको आवाजमा रहेको, हामी चारै मेरो लय शब्दमा उहाँले गाउनुभएको कमला बजगाई, त्यसै गरी कृष्ण कुमार साई अनि इन्डियामा साई र भावना साईले गाउनुभएको गीत, अहिले भने हामी सम्पूर्ण स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ, यो गीत सुन्न कतिपय दर्शकहरू आतुर पनि हुनुहुन्छ होला, अब भने हामी सँगसँगै यो गीत गाएर तपाईँलाई सुनाउनेछौँ। हे त्यसै होइन तिम्रो भर पारेको अपर माया छौ तिमीले गरेको आचार तिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, त्यसै होइन तिम्रो भर पारेको अपर माया छौ तिमीले गरेको आचार तिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, बयान गर्छु म मेरी रानीको रिसमा पनि हँसाउने बानीको आचार तिलैको, तिमी रानी बाचुन्जेल मेरो दिलैको, बयान गर्छु म मेरी रानीको रिसमा पनि हँसाउने बानीको आचार तिलैको, तिमी रानी बाचुन्जेल मेरो दिलैको, तिमी रानी बाचुन्जेल मेरो दिलैको। तपाईँले पछिल्लो समय निकै साथ दिनुभएको कृष्ण बजगाई बहिनी नै बनाएर मजाले उहाँलाई एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ, उहाँको दिन प्रतिदिन नयाँ नयाँ गीत रेकर्ड पनि भएको छ, कस्तो भयो आजको? ठिक छ, एकदमै राम्रो छ बहिनीको यो, यस्ता गीतहरू त पछिल्लो समयमा उहाँले धेरै जस्तै देउडा गीत पनि सबै गाउनु भएको छ, त्योभन्दा पनि इन्द्रिणीमा जुन बसेर बहिनीले दुखी गरिबका गीत जति पनि गाउनु भएको छ त्यो असाध्यै महत्त्वपूर्ण कुरा छ, त्यस कारण सबै दर्शकले कृष्ण बजगाई बहिनीले बनाएको यो भाका एकपटक सबैले सुनिदिनुहुन्छ भन्ने मलाई लाग्छ, र कृष्ण बजगाई बहिनीले
त्यति मान्छे रुँदै आउँछन्, त्यति पीडामा परेका आउँछन्, एक दिन पनि गैल नपरिकन जुन अफिसमै बसेर सबैको लागि जुन सारा सारा बिरामीहरूको लागि जुन उहाँले सेवा गर्नुभएको छ त्यसका लागि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने अब अरूलाई कम गरेको उहाँलाई धेरै गरेको होइन, उहाँले धेरै गर्नुभएको छ इन्द्रायणीलाई, त्यस कारण हामी धेरै धन्यवाद दिन्छौँ। भाउजू अब तपाईँ यहाँ हुनुहुन्छ पारी घरबाट पनि मजाले देखिन्छ होइन, यो सुटिङ स्थल सुटिङ कस्तो भयो? राम्रो भयो, राम्रो भयो। आज मम्मी पनि साथमा राख्नु भयो? कति वर्ष पुग्नु भयो आमा? पचासी वर्ष। आमा अब एउटा कुरा सोध्छु ल, ज्वाइँलाई सधैँ टिभीमा देखेको ज्वाइँ र छोरीसँगै बसेर आज सुटिङमा आउनु भएको छ, कस्तो भइरहेछ? बहुत राम्रो। ज्वाइँलाई गाउँतिर कस्तो भन्छन्, आमा के भन्छन् ज्वाइँलाई गाउँतिर चाहिँ तपाईँ बस्नु भएको ठाउँतिर? हाई हाई कृष्ण गणल कस्ता हुन् धर्मात्मी, सबै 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 बिमारीहरूलाई कति दयाका रहेका छन् सबैको, सबैलाई दया भएछ, बिमारीलाई पनि सबलाई सन्चो बनाउनु भएको छ, कति कति पैसा बाँड्नु भएको छ भनिराख्छन् सब। यस्तो जय पाउँदा कतिको भाग्यमानी सम्झिनुहुन्छ आमा? धेरै भाग्यमानी, बहुत भाग्यमानी रहेछु भनेको छु। आफ्नो छोरा जस्तो लाग्छ कि लाग्दैन कृष्ण कडेल? लाग्छ। तपाईँलाई त आमा जस्तै सम्झिनुहुन्छ अरे, अस्ति नै पनि पहिला पनि कुरा गर्नुहुन्थ्यो मेरो त आमा हुनुहुन्न, त्यही भएर मैले त जहिले पनि सासू आमालाई चाहिँ आमाको रूपमा हेर्छु भन्नुहुन्छ नि त अहिले। मम्मीलाई कतिको माया गर्नुहुन्छ भाउजू? तपाईँले भन्दिनु भयो मम्मीलाई नै सो कतिको माया गर्नुहुन्छ प्रतिमा भाउजूले? बहुत माया गर्छिन् छोरीले। कतिवटा छोरी हो तपाईँको? छोरी सात बहिनी। सात बहिनी, ओहो कति धेरै जन्माउनु भएको त। छोरा कतिवटा? छोरा छ भाइ हुन्, दुईवटा मरे, चार भाइ छन्। चारै भाइले तपाईँलाई सँगै राख्नु भएको छ? राखेकै त छन्। यो छोरी पनि छोरै जस्तै हो, योसित पाँच भाइ, पाँच भाइ छोरा। कस्तो माया हो त, छोराछोरीले उत्तिकै धेरै माया गर्दाखेरि त खुसी लाग्ला है, यति उमेर जाँदै गर्दाखेरि झन् छोराछोरीको माया एकदम धेरै लाग्ला। कृष्ण कडेलले एकजना त छजना छोरा भयो नि होइन? दाइ अब तपाईँले आमाको रूपमा कत्तिकै हेर्नुहुन्छ जस्तो तपाईँले अगाडि पनि भन्नुभएको थियो, आज नै भन्नुहुन्छ होइन? आमालाई म धेरै माया गर्छु, उहाँले धेरै माया गर्नुहुन्छ, धेरै आशीर्वाद दिनुहुन्छ। सायद यति माया संसारमा कसैले दिन्नन् होला जस्तो लाग्छ, दिन पनि मिल्दैन, त्यति धेरै माया गर्नुहुन्छ मलाई। कहिले काहीँ भन्नु होला नि तपाईँ अब ससुराली घर जाँदाखेरि आमा अब सँगै हुँदा ससुराली घर गए जस्तो र आफ्नो घर गए उस्तै लाग्छ, बराबर केही फरकै लाग्दैन। तपाईँले अब आमाले जे पकाएको त्यही खानु भएको छ? ससुराली गए खानु, माओले भए खानु भन्ने हुन्छ नि, त्यहाँ चाहिँ तपाईँ भए खानु जस्तो गरेर जानुहुन्छ? होइन होइन, म त त्यस्तो छैन, म सादा मान्छे होइन, ससुराली जाँदा पनि त्यस्तै हो, माओले जाँदा पनि त्यस्तै हो, घर जाँदा पनि त्यस्तै हो, मलाई सबै सम्मान। मलाई आमाले त झन् अति, बुवा बित्नुभयो होइन, आमा बुवाले अति माया, मलाई देखेपछि उहाँ ढुक्क हुनुहुन्छ खुसी, अब उहाँहरूलाई देख्दा झन् म कति खुसी हुँदा भन्नु न आफै। कति सन्तोष जै छ है, अब न मासु ल्याएर खुवाउनु पर्यो होइन, तपाईँले कर लाएर खाऊ भन्नुहुन्छ, तपाईँले त खानु, मैले नि खानुन्न, मैले नि खान्न, म त यो पढामी हो, त्यही भएर तपाईँ खानुहुन्न। अब कति वर्ष बाँच्ने मन छ अझै भन्नु न? अब आँखा कम भए, आँखा देख्ने भए त 10 वर्ष बाँच्ने मन थियो। अब जहिले उपचार गर्ने होला नि त आमालाई, आँखाले आँखा देख्ने भए त 10 वर्ष बाँच्ने थियो, जहिले उपचार गर्ने होला नि त, आँखा खोलिदिन्छु भनेर भन्नुभएको, जहिले भनेरै आउनुभएको हो, जहिले आँखा खोलिदिन्छु भनेर आउनुभएको भनेपछि उपचार गरिदिनुहुन्छ दाइ? होइन, अब डाक्टरले हो होइन, खास गरिकन उहाँको पहिला आँखा एकचोटि उपचार गरेको हो, फेरि रिपिटमा अब त्यो मोतीबिन्दु लाएर बन्द भएको थियो, फेरि खोल्दा अब अर्कोचोटि कति काम दिन्छ, काम गयो त खोल्न त के गाह्रो छ र, डाक्टर साहबले हुन्छ भने त छिनभरमै भइहाल्छ नि, कुनै समस्यै भएन। भनेपछि आज धेरै पछि तपाईँले सासूले भेट्नु भयो? होइन, भेटिरहेको छु म, घर घर पनि भेट्छु, यहाँ पनि घरै हुनुहुन्छ, भेटिरहेको छु। आज यहाँ कृष्ण बदगाई बहिनीको, अब खगेन्द्र भाइको, कमलाहरूको, उहाँहरूको गीत भए हुँदा भावना साई बहिनीले दैलेखको बहिनी हो, उहाँ आएर पनि
इन्द्रणीमा गाएर जानुभएको थियो, ल दाई आज जसरी पनि यो बहिनीहरूले गीत गर्न लाग्नु भएको छ तपाईँहरू गइदिनु होला है भन्नुभएको थियो उताबाट पनि। अब कृष्ण बहिनी आफै इन्द्रणीको महत्त्वपूर्ण बहिनी, त्यो भएर हामी आयौँ नजिकै। फेरि युएन पार्क भयो, अनुशासित ज्ञानी बहिनी, उहाँको लागि त तपाईँ पत्रकारहरूले पनि जति सुकै गर्दा पनि कमै हुन्छ जस्तो लाग्छ। ओके, अब कल्पना तपाईँ पनि जोडिनु भएको छ यो गीतमा, अब अघि नै पनि भन्नुभयो निकै सोझी लाग्छ, निकै मायालु लाग्छ भनेर। जस्तो उहाँसँगै तपाईँ धेरै ठाउँमा कार्यक्रममा पनि जानुहुन्छ, कृष्ण बजागाईले गर्ने कामहरू, उहाँ कहिले पनि अब रिसाउनुहुन्न नि विशेषतः, होइन? उहाँको नरिसाउने शैलीलाई तपाईँले कसरी लिनुहुन्छ? उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, होइन? कोहीसँग पनि रिसाउने, कसैको अब चासो लिएर त्यो नराम्रो बन्ने गर्नुहुन्न, होइन? उहाँको स्वर पनि मिठो छ र बिरामीको दुःखी पीडितको गीत चाहिँ एकैछिनमा बनाउन सक्नुहुन्छ उहाँले लयसहित, होइन? त्यो चाहिँ खुबी म एकदमै धेरै मान्छु, उहाँलाई सम्मान गर्छु, होइन? मलाई चाहिँ इन्द्रेणीको मात्रै माया नलागेर अझ बढी, होइन, सबैको माया लाग्छ इन्द्रेणीको दाई दिदीहरूको, तर पनि कृष्णा दिदीको झन् धेरै लाग्छ क्या, त्यो सोझी लाग्छ मलाई, होइन? एकदमै त्यो झुट बोल्न नजान्ने, ढाक्न छल्न नजान्ने हुनुहुन्छ कि उहाँ चाहिँ, धेरै राम्रो भन्यो भने अनुशासित हुनुहुन्छ एकदमै धेरै। हे मेरी बहिनी छौ मेरो मुटुमा, तिमीबाट कसरे छोटुमा अचार दिलाइको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, मेरी बहिनी छौ मेरो मुटुमा, तिमीबाट कसरे छोटुमा अचार दिलाइको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको। हे इन्द्रेणीमा रमरा झम्मा होस्, हाम्रो नाता बाचुन्जेल सम्म होस् अचार दिलैको, तिमी राजा बाचुन्जेल मेरो दिलैको, हाम्रो माया रमरा जम्मा होस्, हाम्रो नाता बाचुन्जेल सम्म होस् अचार दिलैको, तिमी राजा बाचुन्जेल मेरो दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको। छोड्छ कहिले काहीँ रिसाउँछौ मन छ अचार दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, हाम्रो माया भन्दिन छोड्छ कहिले कसो रिसाउँछौ मन टुट्छ अचार दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको। हे तिम्रै चर्चा छ सेरो फेरो, तिम्रै चर्चा छ सेरो फेरो, रिसाए नि सफा छ मन मेरो अचार दिलैको, तिमी राजा बाचुन्जेल मेरो दिलैको, तिम्रै चर्चा छ सेरो फेरो, रिसाए नि मन सफा छ मन मेरो अचार दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, ए तिमी राजा बाचुन्जेल मेरो दिलैको। हे एक सेकेन्डमै भइदिन्छौ ठुसुक, रिसाए नि हाँसिदिन्छौ मुसुक अचार दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, एक सेकेन्डमै भइदिन्छौ ठुसुक, रिसाए नि हाँसिदिन्छौ मुसुक अचार दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको। हे सबको सामु जे पनि बोल्दिने, पर्ख तिमलाई मेरो पोल खोल्दिने अचार दिलैको, हे तिमी राजा बाचुन्जेल मेरो दिलैको, जो सामु नि जे पनि बोल्दिने, पर्ख तिमलाई मेरो पोल खोल्दिने। त्यो भाका पनि दोहोरीलाई एकदम काम लाग्ने रहेछ। अर्को कुरा, कृष्ण बजगाई बहिनीको बिर्सनै नसक्ने हाम्रो लागि, होइन? यति धेरै बालबच्चा जस्तै मोहन बस्नेतजीहरू, उहाँहरूले कति ल्याउनुहुन्छ बालकहरू, होइन? जीवन पाण्डे, उहाँले गुल्मीका पत्रकारले म्याक्सिमम्, अरू अरू साथीहरूले पनि बच्चा लिएर आउनुहुन्छ, साँझसम्म गाइन्छ, अनि सबैले पाहुना पाल्न अथवा बच्चा बच्ची लान गाह्रो मान्छन्।
तर कृष्ण बहिनीले ती सबै आँखालाई आफ्नै कोठामा लाने सुताउने कम्तीमा कतिका त ती सचिन भाइहरूका त उहाँले लुगै धोइदिने त्यो त्यो काम गर्नुहुन्छ त्यो असाध्यै खुसी लाग्छ कि मैले भर्खरै पनि मेरो रुममा अहिले बागलुङबाट आउनुभयो कि अनिता रोका मगर मसँगै बसिराख्नु भएको छ यतिखेर पनि जति पनि आउनुहुन्छ एक दिन इन्द्रणीमा सुटिङ भइराखेको थियो राति झन्डै 11 बजिसकेको थियो सचिन बाबुले आफ्नो बाउसँग नगएर मसँग आएर सुत्नु भएको थियो त्यति धेरै माया छ बुवा नै बिर्साउने माया मैले दिएकी छु कल्पनाले नि छोड्छ कि उतातिर कहिले गए कोठा आउँछ नि पनि समय मिलाएर एकदमै मसँग न्यासिएर फोन गरेर अब एउटा एउटा बजेको कुरा बोल नि त अब आज दिनैभरि सबै साँझो पाँचो मिलाउनु साह्रै गाह्रो हुनुहुँदो रहेछ बिहानै 4 बजे उठ्याएको थिएँ अहिलेसम्म साँच्चै खाना पनि खाइ छैन भूमिका नातिनी आएर फलफुल ल्याएर हजुरआमा यति खाएन भने तपाईँको सासै जान्छ भनेर खुवाउनुभएको थियो धेरै धेरै धन्यवाद छ खाना खान पनि पाइ छैन यो कामको चाँजो पाँचो आज धेरै धेरै वर्षपछि यति ठुलो कामको जिम्मा पाइछु साह्रै राम्रो सबैले मन पराउनु भएको छ उता परदेशमा रहेर इन्डियामा रहेर मेरो प्यारी नातिनी भावनाले गाउनु भएको गीत यति बेला सम्झिएको छु राम्रोसँग अझै फेरि यो यही गीत इन्द्रणीमा आएर गाउन पाऊँ अब बुढी मान्छेले सकिनुहोस् कि आँखा नदेखेर पनि चस्मा लाएर लेखेको गीत हो सबैले हेरेर मन पराइदिनु होला लाइक कमेन्ट सेयर के हो नातिनी सबै भनिदिऊ त इन्द्रणीबाट आउँदैछ सबैले प्रतीक्षा गर्नुहोला ओके कल्पना अब तपाईँको त अब यति बेला सर्वत्र चर्चा छ यताउता जतै पनि तपाईँलाई धेरै धेरै शुभकामना छ च्याम्पियनमा पनि जानुभएको छ अझै चर्चा होस् है थ्याङ्क यू सो मच के भन्नुहुन्छ च्याम्पियनको विषयमा केही भन्नुहुन्न केही भन्नुहुन्न गीत गाउन जाँदैछु सबैले शुभकामना दिनुहोला त्यति भन्यो हाम्रो अलिकति म भन्दैछु है अचार तिलैको गीतमा यसमा मोडल गरेर नाच मिठो नृत्य गरेर साथ दिनुभएको थियो प्यारो बहिनी हुनुहुन्छ सम्प्रिया खड्का अञ्जली अधिकारी त्यसै गरी रोमस शर्मा र खबाबु चञ्चल उहाँहरूको नृत्य रहेको छ केही दिनमा तपाईँहरूको माझमा हामीले यो अचार तिलैको गीत ल्याउनेछौँ सम्पूर्णले धेरै धेरैले हेर्नुहोला त्यसै गरी अर्जुन कुँवरको त्यसमा अलिकति अभिनय पनि रहेको छ सबैले हेरिदिनु होला ओके कृष्ण दाई अब नयाँ कार्यक्रम आएको छ बद्री दाईले सञ्चालन गर्ने कार्यक्रम कतिको हेर्नुभयो दोहोरी च्याम्पियन अब राम्रो अब दोहोरी च्याम्पियन भनेको दोहोरी च्याम्पियन एकदम राम्रो अब यिनीहरू कल्पना बहिनी नै त्यहाँ प्रतिस्पर्धामा सबै जानुभएको छ भाइ बहिनीहरू होइन दोहोरी च्याम्पियन राम्रो हो अब मैले त नुढाँटेर भन्दा मैले त्यति अब म किन म हिँडेका हिँडै छु त्यति हेर्न पाइरहेको छैन र हिजो बेलुका टेलिभिजनबाट दोहोरी च्याम्पियन आउनु राम्रो हो राम्रो हो किनभने हामीले दोहोरीको अब यो चामिङ आउनु राम्रो कुरो हो नि त बद्री पङ्गेनी लगायत उहाँको टिमलाई मेरो हृदयदेखि धेरै धेरै सम्मान छ सबैलाई जो जति त्यहाँ संलग्न हुनुहुन्छ उहाँहरूले राम्रो गर्नुहुन्छ राम्रो हुन्छ मलाई त्यही लागिरहेको छ भन्नुहुन्छ भाउजू अब अन्तिममा पनि छौँ गीतको विषयमा सबै कुरा आइहाल्यो धन्यवाद दिन चाहन्छु आज यो सुटिङ सफल भएको छ हाम्रो अग्रजहरू हुनुहुन्छ थ्याङ्क यू सो मच स्पेसली थ्याङ्क यू भन्न चाहन्छु हाम्रो हृदय हुनुहुन्छ प्रकाश मुगाई उहाँले धेरै आर्थिकमा नभएर एउटा हौसलादेखि लिएर सबै कुरामा साथ सपोर्ट दिनुभएको छ उहाँलाई यो इन्टरभ्यूको बाटै थ्याङ्क यू सो मच भन्न चाहन्छु